इज्जत र प्रतिष्ठा को नजरले कतिले हेर्दै र देख्दै छँदै छैन। तो ये हो इस्लाम को के हो शिक्षा र तालिम, यो हो इस्लाम को विशेषता र खूबी। आज संसारमा हेर्नुस् कि आज महिला को आजादी को नामले आज महिलालाई नंगै नचाउँदैछ संसारमा। क्लब खोलेर उसको सानो सानो लिबास लगाएर त्यो नंगै फिर्दैछ। जहाँ तहाँ अरू पुरुषसँग काम गर्दैछ, कुनै दुकानमा हुन्छ अथवा कुनै कम्पनीमा हुन्छ, यस्तो खालको काम हुँदैछ। तर इस्लामले सख्त मना गरेको हो, सख्त मना गरेको छ यसबाट कि कहिले पनि पुरुषसँग अर्को पुरुषसँग कुनै पनि महिला काम गर्न सक्दैन, किनकि यो महिला समाजको इज्जत र प्रतिष्ठा हो। आज हेर्नुस् बेपर्दगीको कति यस संसारमा भएको छन्। आज एड्सको बिमारी यस संसारमा कति छ? 1,90,00,000 मान्छे यस एड्सको रोगले मरेको छ। आज 1,90,00,000 मान्छे एड्सको रोगले मरे। किन मर्यो? एड्स कसरी आउँछ सबैलाई थाहा छ। एड्सको बिमारी कसरी हुन्छ सबैलाई थाहा छ। आज यसको भन्नु पर्दैन। त के हो कि महिलालाई सुरक्षित राख्नको लागि इस्लामले भनेको हो कि त्यसको पर्दा लगाऊ। त्यो अरू ठाउँमा गएर जहाँ अर्को पुरुष हुन्छ त्यहाँ काम गर्नु पर्दैन। किन कि महिला जब आफ्नो लिबास खोलेर आफ्नो मुखरा हटाएर काम गर्छ भने कसै मर्दको कसै पुरुषको नजर लाग्छ, त्यसको हृदयमा पाप आउँछ। आउँछ कि आउँदैन? आउँछ भने फेरि पाप हुन्छ र पापै पाप हुन्छ, बिमारी आउँछ, अल्लाहको अजाब र अल्लाहको के हुन्छ सबै यो नष्ट गर्नको लागि अल्लाह तबारक तआलाले आफ्नो अजाब भेजिन्छ त्यसको लागि। र इस्लामले यसको सुरक्षित गर्नको लागि भनेको हो कि महिला सबभन्दा ठूलो मानिसको इज्जत हुन्छ। उसलाई राम्रोसँग राख्नुस् र कसैलाई पनि हेर्नुस्। आज हीरा मोतीलाई कसै मानिसले बजारमा यस्तै हेराउँदै चल्दैन, यस्तै खुला छोड्दैन। किन कि चोरले चोरी गरिन्छ। र यसभन्दा ठूलो कीमत र ठूलो अनि मानको के हो? यो महिला हो। यसलाई नै राम्रोसँग छुपाउनु पर्छ। यही इज्जत नै हो। यही माँ हुन्छ, यही पत्नी हुन्छ। राम्रो पत्नी हुन्छ त आफ्नो केटाकेटीलाई पनि राम्रोसँग पालन पोषण गरिन्छ। तर त्यसको बानी खराब हुन्छ, त्यो आफ्नो केटाकेटी पनि बानी खराब गरिदिन्छ। तो के हो? इस इस्लामले ये नियम र तरिका बताइएका छन्। यो खूबी हो इस्लामको। अरू भनेको के हो कि इस्लाम धर्मको खूबी यो आइएका छन् कि यो इस्लाम धर्ममा केही जात पातको छुवाछुत छँदै छैन। जात पातको छुवाछुत छँदै छैन यस इस्लाम धर्ममा। यानी जति पनि मुसलमानहरू छन्, अथवा यस सऊदी अरबको मुसलमान हुन्छ, अथवा हाम्रो नेपालको मुसलमान हुन्छ, अथवा भारतको मुसलमान हुन्छ, जहाँ पनि लन्डन अमेरिकाको मुसलमान हुन्छ, सबै मुसलमान ला इलाहा इल्लल्लाह मुहम्मद रसूलुल्लाह पढेर एक भाइ र दाजु जस्तै नै हुन्छ। एक भाइ र एक दाजु, एक वंश र खानदान जस्तै नै भइहाल्छ। यो इस्लामको शिक्षा हो। यसमा केही पनि छुवाछुत छैन। हाम्रो ईश्वरले आफ्नो कुरानमा आफ्नो ग्रन्थमा भनेको हो, के भनेको हो? अल मुमिनुना इख्वा, कि जति पनि यस संसारमा मुमिनिन आस्थावानहरू छन् सबै आपसमा भाइ भाइ नै हो। सबै आपसमा के हो? भाइ भाइ र भाइ दाजु जस्तै नै हो। एक खानदान, एक समुदाय र एक वंश जस्तै नै हो। इस्लामले यो भनेको र शिक्षा दिएको छ। तर यस संसारमा यस्तो खालको शिक्षा अरू धर्ममा पाउँदैन। यस्तो खालको शिक्षा अरू धर्ममा पाउँदैन। मात्र यस इस्लाम धर्ममा यो शिक्षा नै छ कि छुवाछुत छँदै छैन। सबै भाइ भाइ जस्तै नै हो। अल मुमिनुना इख्वा, जति पनि मुसलमान आस्थावानहरू छन् सबै आपसमा भाइ भाइ जस्तै नै हो। यो छुवाछुत छँदै छैन यस इस्लाम धर्ममा। यो हाम्रो धर्मले बताइएका छन्। यसको अरू धर्म जान्नको लागि र समझ्नको लागि यस धर्ममा हेर्नु के छ कि धर्मको सुरक्षा यस्तै नै हुन्छ। गीत लगाउदिनुहोस्। धर्मको सुरक्षा यस्तै नै हुन्छ कि ईश्वरले जो तरिका र जो तालिम हामीहरूलाई दिएको छ उसमाथि हामीहरूले हिँड्छौँ भने, उसैको अनुसार चल्छौँ यस संसारमा भने, हामीहरूले यस संसारमा आदेश अनुसार ईश्वरको आदेश अनुसार चल्छौँ भने के हुन्छ
हाम्रो यस इस्लाम को धर्म को सुरक्षा हुन्छ र धर्म को सुरक्षा को लागि जति पनि यस संसारमा धर्म आयो अल्लाह ईश्वरले सबैको एउटै तरिका र एउटै नियम दिएको थियो। तर अन्तिम रसूल अन्तिम दूत हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लम को के थियो तरिका सबै संसारमा प्रचलित हुनको लागि अल्लाह तबारक तआलाले यो दिएको छ। यस धर्म को के हुन्छ सुरक्षा र यसको राम्रोसँग चलिन्छ अथवा यस धर्मबाट इस्लाम धर्मबाट अर्कै धर्ममा चल्ने मान्छेहरूलाई यस संसारमा पनि र मरेको जीवनको पछिमा पनि के हुन्छ मुक्ति हुँदैन। किनकि अल्लाहले भनेको हो इन्न दीन इन्दल्लाहिल इस्लाम। हे संसारको मानिसहरू यस संसारमा धर्म इस्लाम मात्र नै चल्छ। धर्म अल्लाह को नजीक में मात्र इस्लाम धर्म नहीं कबूल हो, शांति को धर्म नहीं कबूल हो। और के भन्छ वमन यब्तगि गैरल इस्लाम दीनन फलन युक़बल मिन। जले पनि यस संसारमा यस इस्लाम धर्म को बाहेक अरू धर्मलाई खोज्छ र उसमाथि हिँड्छ र चल्छ त्यसको संसारमा पनि र मरे पछिको जीवनमा पनि के हुन्छ मुक्ति हुँदैन। अल्लाहले त्यसको स्वीकार गर्दैन, कबूल गर्दैन, स्वीकार गर्दैन। मात्र अल्लाहले धर्म को स्वीकार गर्छ यो धर्म इस्लामलाई, यानी यो धर्म इस्लाम को अल्लाहले स्वीकार गर्छ। इन्न दीन इन्दल्लाहिल इस्लाम। अल्लाह को नजिक मात्र एउटै धर्म इस्लाम हो। यसै धर्म को अल्लाहले के गरिन्छ नजिक कबूल हुन्छ। संसारमा जति पनि धर्म हो यस्तो खालको खुबीको धर्म अरू यस इस्लाम बाहेक धर्म कुनै छँदै छैन। जान को सुरक्षा को लागि ईश्वरले आफ्नो जान को सुरक्षा को लागि ईश्वरले यस्ता सारा बाटो र वस्तुहरू हराम गरिएको छ। के गरिएको छ कि मनुष्यको ज्यान सबभन्दा ठूलो हुन्छ। सबै मनुष्यको र मानिसको ज्यान के हुन्छ सबभन्दा ठूलो हुन्छ। तो यस ज्यान को सुरक्षा को लागि अल्लाह ईश्वरले सारा बाटा हराम गरेको छ कि जो के हुन्छ हत्या गर्नको लागि, कतल गर्नको लागि, मारकाट गर्नको लागि। आज हेर्नुस् हाम्रो नेपालमा माओवादीहरूले के गर्दैछ, जहाँ तहाँ पुलिसलाई, मान्छेलाई, ठुलो मुखियालाई, हाम्रो प्रधानलाई पक्रेर के गरेछ पुलिसलाई कतल गरिदिन्छ छ कि छैन यस्तो। तर इस्लामले के भनेको हो कि जान सब उसको सुरक्षा को लागि इस्लामले नियम बनाइएको छ र भनेको छ कि कसैले कसैलाई हत्या गर्नु पर्दैन, अन्याय गर्नु पर्दैन, जुल्म गर्नु पर्दैन। त्योसँग अल्लाहको नियम छ कि जसले पनि कतल गर्छ, कसैलाई कतल गर्छ पनि त्यसको पनि पक्रेर अदालतमा पेशी भई फैसला र निर्णय भएर त्यसलाई पनि के गर्नुपर्छ उसको गर्दन पनि काट्नु पर्छ। यस्तो खालको शिक्षा किन दियो अल्लाहले भन्छ वलकुम फिल क़िसास हयातुन या उलिल अलबाब। यो ईश्वरको भनाइ हो कि हे मानिसहरू के छ यस हत्यारालाई कतल गर्नको मा के छ जीवन छ। ज्यान बन्दा ज्यानको बदला लिनमा के छ यसमा जीवन छ। बुद्धिमानहरूलाई जीवन छ यसमा। के बुद्धिमानहरू कि एक मान्छेलाई कतल गरिन्छ अथवा त्यसको निसाब हुकुमतले दिँदैन भने के हुन्छ त्यसको समाजमा फसाद फैल जान्छ। त्यसको पनि समुदाय र उसको खानदान र वंशहरू आएर हतियारलाई पनि कतल गरिन्छ, उसको खानदानलाई कतल गरिन्छ, फेरि उसको खानदान आउँछ उसलाई कतल गरिन्छ। यानी यस्तो खालको नखत्म हुने अन्याय र जुल्म यस संसारमा फैल्छ भने त्यसको समाप्त गर्नको लागि, ज्यानको सुरक्षा गर्नको लागि ईश्वरले भनेको हो कि कसै मानिसले कसैको जुल्म गर्छ र अथवा उसलाई कतल गरिन्छ, हत्या गरिन्छ भने त्यसको पनि पक्रेर अदालतमा उसको कानून र निधि लिएर के हुन्छ उसलाई पनि कतल गर्नुपर्छ। किन ताकि संसारमा फसाद र झगडा झन्झट नफैल्नको लागि। यो इस्लामको के हो शिक्षा र तालिम छ। फेरि अकल र बुद्धिको सुरक्षित राख्नको लागि कि अकल कसरी सुरक्षित रहन्छ भने हाम्रो ईश्वरले जति पनि यस संसारमा रक्सी खाउने हो अथवा कुनै पनि यो मशरूबातहरू छन् सबैलाई के भनेको हो हराम गरेको छ। कि रक्सी खाएर के हुन्छ मानिसको मुख र उसको बुद्धि खत्म भइहाल्छ। फेरि उसबाट सबै किसिमको र सबै प्रकारको झगडा र फसाद र गाली गलौज र सबै प्रकारको बुराई पैदा हुन्छ त्यसबाट।
मान्छे को अकल गए हामी त हाम्रो चाहिँ नेपालमा हुँदै छ नि रक्सी खाएर मान्छे रोडमा हिँड्दै गएर जान्छ र यस्तो भएर गाउँछ र हाम्रो बाछालाई पनि हाम्रो राजालाई पनि गाली दिन्छ प्रधानमन्त्रीलाई पनि गाली दिन्छ जसको पनि पाइन्छ बाटोमा पक्रेर 2 टमाटर लगाइदिन्छ यस्तो खालको छ कि छैन हाम्रो त्यहाँ तर इस्लामले भनेको हो किन कि त्यसको बुद्धि गइसक्यो इस्लाम भन्दछ के अल्लाहको रसूल के भन्दछ दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले कि यो रक्सी खाउन के छ सबै बुराईको जरो छ सबै बुराईको जरो छ त्यसको खाएर मान्छेको मुखै खतम भइहाल्छ भने त्यो सबै पनि पाप गर्न सकिन्छ यस संसारमा ईश्वरले भन्यो कि यो हराम हो यसलाई जुन पनि पिन्छ भने र रक्सी खाइन्छ भने र त्यस्तो खालको कुरो गरिन्छ भने त्यसलाई के गर्नुपर्छ उसलाई पक्रेर समाजको बीचमा बसाएर उसलाई के गर्नुपर्छ 80 कोडा लगाउनुपर्छ के गर्नुपर्छ 80 कोडा लगाउनुपर्छ कोडा लगाएर के हुन्छ फेरि आफै नै सबै मान्छेले हेर्छ कि म खान्छु पनि मलाई पनि 80 कोडा लाग्छ फेरि कसरी खाने हो र यही शिक्षा र तालिम इस्लामले के हो दिएको छ र तरिका बताइएको छ उसको बाटो खत्म गर्न लागि आज संसारमा जति पनि नियमहरू छन् संसारमा जति पनि नियमहरू छन् आज कांग्रेसको नियम हुन्छ अथवा कम्युनिस्टको नियम हुन्छ हाम्रो त्यहाँ भारतमा अथवा नेपालमा अथवा अमेरिकामा अथवा लन्डनमा जहाँ पनि हुन्छ भने के छ त्यसमा जो अन्य मान्छेलाई हत्यारालाई सजाय त दिन्छ भने त्यस सजायको रोक्नको नियम छँदै छैन के छ एउटै बात सुन्नु बुद्धिको कुरो छ यो के संसारको आज जति पनि नियम छन् यस इस्लाम बाहेक जति पनि नियम छन् जुल्मको त सजाय दिन्छ हत्यारालाई त सजाय दिन्छ तर हत्याराको जुल्मको रोक्नको नियम कसैको संग छैन जुल्मको अन्यायको रोक्नको नियम कसैको संग छैन मात्र यस इस्लामको छ इस्लामको पासमा छ इस्लामले भनेको जसले रक्सी खान्छ त्यसलाई 80 कोडा लाग्छ फेरि कसैले खाउँदैन हाम्रो तरफ कतल गरेको हुन्छ उसलाई फाँसी हुन्छ अथवा कहीं गएर फजला गएर घुस दिएर के हुन्छ त्यसबाट निस्किन्छ मान्छे मरियो तर इस्लामले भनेको हो कि यसै यो सबै चीजको सुरक्षाको लागि र राम्रोसँग समाजमा जीवन बिताउनका लागि यो सबै नियमहरू अथवा मान्छ भनी र यसमा चल्छ भनी सबै मानिसहरूले राम्रोसँग शान्ति पूर्वकसँग जीवन बिताउन सकिन्छ त्यस्तै माल र सम्पत्तिको सुरक्षाको लागि के भनेको हो कि आफ्नो माललाई सबै किसिमको हरामबाट उसको राम्रोसँग राख्नुस् उसको बचाएर राख्नुस् सुद खाना हराम गर्नुभयो किन के सुद खान्छ भनी गरीब मान्छेलाई त्यसमा के हो अन्याय र जुल्म छ त्यसमा सुदमा मालको जति पनि व्यापारहरू छन् खराब व्यापारहरू ईश्वरले इस्लामले यसको मना गरेको यो बाटोहरू जति पनि ईश्वर के भनेको हो कि तिजारत गर्नुस् आफ्नो यो गर्नुस् अरू केही पनि गर्नु पर्दैन व्यापारीमा कुनै पनि किसिमको अन्याय र जुल्म हुन सक्दैन यो इस्लामले बताइएको छन् कि माल सम्पत्तिको हिफाजतमा राम्रोसँग राख्नुस् उसको हिफाजतको लागि कुनै गरीबबाट कर्जा दिएर उसँग सुद नलिनुस् किनकि सुद के छ यसमा गरीब दुखियालाई अन्याय र जुल्म छ त्यसमा यसै कारणले इस्लामले यस सुदलाई हराम गरेको हो ब्याजलाई हराम गरेको हो यो ब्याज खाउन के हो हराम छ यो इस्लामको के कुरो हो त्यसै भनेको के हो कि मालदार मान्छेहरू जो जिनको सम्पत्ति छ भने इस्लामले भनेको छ कि यस सम्पत्तिबाट जुनको सम्पत्ति हुन्छ 100 रुपैयाँबाट 2.5 रुपैयाँ के गर्नुपर्छ गरीब दुखियामा वितरण गर्नको लागि निकाल्नुपर्छ यो जकात हो हामी इस्लामीहरू मुसलमानहरू के भन्छ यसलाई जकात के मालबाट जकात निकाल्नुपर्छ ईश्वरले भनेको हो कि हाम्रो रसूलले भनेको के हो कि यो इस्लाम धर्मको 5 आधारबाट एउटा ठुलो आधार हो यानी यो इस्लामको आधार 5 छन् त्यसबाट यो एउटा आधार हो जकात निकाल्न यानी माल र सम्पत्तिबाट गरीब दुखियाको मदद गर्नको लागि प्रकट गर्नुपर्छ त्यही अंश निकाल्नुपर्छ त्यसमा के भनेको हो कि 100 रुपैयाँबाट 2.5 रुपैयाँ सबै गरीब दुखियामा निकालेर वितरण गर्नुपर्छ आज यस खरिजी मुल्कबाट यो आज यस जति अरब मुल्कहरू छन् नि त्यसबाट कति $960 मिलियन जकातको माल निक्लिन्छ आज यो सनको रिपोर्ट के हो कि $960 मिलियन
$60 मिलियन मात्र यो अरब मुल्कहरूले आफ्नो पैसाबाट जकात निकालेर गरिब दुखियाको मद्दत गर्नका लागि दिँदैछ। आज यो आजको रिपोर्ट हो। इस्लामले भनेको हो कि यसमा के छ, गरिब दुखियाको सहायता र मद्दत गर्नको बाटो र तरिका सिकाएका छन्। त्यसले उसमाथि जुल्म नगर्नका लागि सुद र ब्याजको हराम गरेको हो। यो इस्लामको मुख्य र ठूलो यानी विशेषताहरू छन्। अब म अन्तिममा अल्लाह र ईश्वरसँग यो प्रार्थना गर्दैछु कि अल्लाह ईश्वरलाई हामी यस संसारमा राम्रो जीवन र सुरक्षित जीवन बिताउनको लागि हाम्रो यस संसारमा राम्रो बाटो देखाउँ र हेराउँ र उसै बाटोमा चल्न र समझ्न र बुझ्नका लागि हामीलाई शक्ति ऊर्जा प्राप्त होस्। वाखिर दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। जज़ाकल्लाहु खैरा। यो महान परिवर्तनमाथि म शेखलाई धन्यवाद पेश गर्दछु र तपाईहरुको समक्ष यदि कुनै प्रश्न छ, कुनै सवाल छ तो यसमा पेपरमा लेखेर यहाँ पठाउनुहोस्, म उसको उत्तर दिनेछु। कुनै पनि को सवाल इस्लाम धर्मको प्रति वा अरू कुनै धर्मको प्रति यदि प्रश्न छ यसमा लेख्नुहोस्। र खाना पनि छ तपाईहरुको लागि। र यो नम्बर मैले वितरण गरेको छु, त्यसलाई सुरक्षित राख्नुहोस्। यो 9वटा पुरस्कारहरू छन् तपाईहरुको लागि, उपस्थित हुने दाजुभाइहरूको लागि यो 9वटा पुरस्कारहरू छन्। अब म एउटा हामी नेपाली दाजुभाइहरू मध्ये एउटा नयाँ मुसलमान छ, उहाँलाई म पेश गर्दछु। र आउनुहोस् दाइ। नयाँ मुसलमान र मेरो प्रश्न छ तपाईसँग, ठुलो सवालमा भन्नुहोस् कि तपाईले कुन विशेषता हेरेर इस्लाममा प्रवेश गर्नुभएको? ठुलो सवाल। मैले प्रवेश गरेको चाहिँ यसमा त्यतिखेर भनेको जस्तै राम्रो लाग्यो इस्लाम धर्ममा प्रवेश गर्दाखेरि। यसमा कुनै मन्दिरहरू, कुनै माटोको बनाइएको मन्दिरहरूमा पूजा गर्ने छैन। इस्लाममा चाहिँ जस ईश्वरको नाम लिएर चाहिँ प्रार्थना गर्ने छन्, मुस्लिममा चाहिँ प्रार्थना गर्ने छन्। त्यसैले मन पराएर मैले इस्लाममा आएर के तपाईको आत्मालाई केही शान्ति भयो वा? अहिलेसम्म मलाई केही पनि भएको छैन, त्यसको केही बाधा दिँदै परेको छैन मलाई। इस्लाम धर्मको बारेमा प्रश्न गर्नुहोस्। यो मुसलमानहरूको लागि प्रश्न भयो, यो मुसलमानहरूको लेक्चर छैन। इस्लाम धर्मको केही विशेषता वा कुनै हाम्रो हिन्दू दाजुभाइहरूको दिलमा यदि कुनै शंका छ इस्लाम प्रति, इस्लामको कुनै नियम प्रति, यस्तो खालको प्रश्न लेख्नुहोस् तपाईहरु। यस्तो खालको इस्लाममा मलाई यो नियम राम्रो लागेको होइन, महिलामाथि अन्याय छ, यो छ लेख्नुहोस्। उसको उत्तर सके जति र आफ्नो इल्म अनुसार, आफ्नो शिक्षा अनुसार हामीहरू उत्तर दिनेछौँ। यो मुसलमानको लागि हो, यो यस लेक्चरको लागि यो प्रश्न होइन। यसभन्दा तपाईँ के कुनै मूर्ति र कुनै माटोको समक्ष तपाईँले किन नमस्तक गर्नुभएको? यो भन्दा चाहिँ म हिन्दू नै थिएँ, जस मन्दिरमा अब पूजा गर्ने गर्थेँ। अब त्यस्तो सँग लाग्यो कि आफैले बनाएको, हातले बनाएको माटोको मूर्तिलाई पूजा गर्नु भन्दाखेरि त्यो सोच्दाखेरि यो मुस्लिममा प्रयास गर्दाखेरि अब यसमा कुनै मूर्तिहरू बनाइएको छैन। गएर मस्जिदमा गएर अल्लाहको नाम लिएर चाहिँ मात्र ईश्वरको नाम लिएर चाहिँ त्यसमा नमाज पढ्ने गर्दछ। त्यसैले ठिकै छ, राम्रो, धन्यवाद। दाइको कुरा यो हो कि मेरो पुरानो धर्ममा धेरै देवी देवताको पूजा थियो र यो मलाई मन पराएको होइन, पराएको थिएन कि एउटा मनुष्य आफ्नो हातले यो मूर्ति बनाउँछ र आफू हातले बनाएलाई पूजा गर्छ र उस समक्ष नमस्तक हुन्छ र आफ्नो माथा टेक्छ, आफ्नो टाउको टेक्छ। यो स्वभावको विरुद्ध हो, यो प्रकृतिको विरुद्ध हो। यसै कारणले यो भाइले इस्लाममा प्रवेश गर्नुभएको र अल्लाहसित दुआ छ कि अल्लाह उहाँलाई यस इस्लाममाथि दृढताको साथ कायम राख्नुहोस् र हामीहरू मुसलमानको लागि पनि यो दृढता र विश्वास दिनुहोस् इस्लाममाथि। जानुहोस्, धन्यवाद।
यो तपाईँ लिनुहोस्, कुन तपाईँलाई राम्रो लाग्छ यसमध्ये लिनुहोस्, यो तपाईँको लागि त्यो राम्रो लाग्यो देखाउनुहोस् दाइहरूलाई, हेर्नुहोस्। अरू कुरो प्रश्न छ मौखिक रूपले वा लिखित रूपले, पर अहिले टाइम छ अलि हाम्रोसँग। मौखिक रूपले यदि छ कुनैसँग सवाल प्रश्न मौखिक तौरले भन्नुहोस् वा लेखेर भन्नुहोस्। छ कुनै भाइकोसँग प्रश्न? धन्यवाद दाइ, यो सवाल धेरै राम्रो छ, जवाब दिनुहोस्।